everyone. We are going to learn as a macroeconomics को BBS second year को unit 8 जुन चाहिँ छ गभर्नमेन्ट फाइनेन्स सरकारी वित्त भनेर यसलाई नेपालीमा बुझिन्छ. म टिचर पनि हैन, म यही क्लासमा पढ्ने यसैको स्टुडेन्ट हो. मैले यो भिडियो चाहिँ लाइभ किन गरिरहेको छु भन्दाखेरि अब मैले आफूले पढेको कुराहरू चाहिँ अलि छिटो बिर्सिन्छ. आई थिङ्क धेरै स्टुडेन्टको त्यही नै बानी होला. आफूले पढ्दाखेरि चाहिँ कसैलाई पढाउँदै आफू पढ्ने, अरूलाई बुझाउँदै आफूले बुझ्दै गऱ्यो भने चाहिँ धेरै अलि लङ टाइमसम्म चाहिँ मेमोरीमा बस्छ भन्छन् सबैले. सायद मलाई पनि त्यस्तै लाग्छ. अनि आज चाहिँ मैले अगाडिको च्याप्टर नपढिकन यो चाहिँ किन हेर्न गइरहेको छु भन्दाखेरि यो चाहिँ टोटल्ली थ्योरी च्याप्टर छ कि यसमा चाहिँ यो च्याप्टरमा चाहिँ न्युमेरिकल छैन. अनि मैले यो पहिला पनि अलिअलि पढेको जस्तो लाग्थ्यो, तर छ कि छैन थाहा होइन है. अब गभर्नमेन्ट फाइनेन्समा चाहिँ हामीले के पढ्नुपर्छ भनेर यहाँ चाहिँ हामीले पहिला एकचोटि रिभ्यू दिउँ. हाइलाइट लर्निङ उसमा चाहिँ के भनेको छ भन्दाखेरि आफ्टर द यो पढिसकेपछि चाहिँ के हुन्छ भनेर भनेको छ भन्दाखेरि आफ्टर द कम्प्लिसन अफ दिस युनिट रिडर्स विल बी एबल टु. यो पढिसकेपछि चाहिँ रिडर्सहरू चाहिँ एबल हुन्छन्. के कुराको लागि एबल हुन्छन् भन्दाखेरि हाइलाइट द कन्सेप्ट अफ गभर्नमेन्ट बजेट. गभर्नमेन्ट बजेटको कन्सेप्ट थाहा पाउन एन्ड इट्स कम्पोनेन्ट्स, यसको तत्त्वहरू थाहा पाउन चाहिँ उस हुन्छन् रे, एबल हुन्छन् रे. डिफाइन डिफिसिट फाइनेन्सिङ एन्ड एक्सप्लेन इट्स मेथड्स एन्ड सोर्सेस. यसको डेफिसिट फाइनेन्सिङ र यसको डेफिनेसन अनि त्यसको एक्सप्लेन मेथड एन्ड सोर्सेस. एक्सप्लेन द सोर्सेस अफ गभर्नमेन्ट रेभेन्यू इन नेपाल. नेपालमा चाहिँ गभर्नमेन्ट रेभेन्यू के सोर्सेस छ त्यो थाहा पाउँछ अरे. एनालाइसिस द ट्रेन्ड्स अफ गभर्नमेन्ट एक्सपेन्डिचर. गभर्नमेन्ट एक्सपेन्डिचरको ट्रेन्ड के छ त त्यो थाहा पाइन्छ अरे. Point out the feature of current government budget of Nepal. Point out the feature of current government budget of Nepal. नेपालको करेन्ट गभर्नमेन्ट बजेट चाहिँ कस्तो खालको छ त्यो थाहा पाउँछ अरे. हाइलाइट द कन्सेप्ट, टाइप्स, इन्स्ट्रुमेन्ट्स एन्ड अब्जेक्टिभ्स अफ फिस्कल पोलिसी. अब हाइलाइट द कन्सेप्ट चाहिँ हाइलाइट गर्न, टाइप, इन्स्ट्रुमेन्ट्स एन्ड अब्जेक्टिभ्स अफ फिस्कल पोलिसीको टाइप, पहिला कन्सेप्ट, त्यसपछि टाइप, इन्स्ट्रुमेन्ट्स एन्ड अब्जेक्टिभ के छ भनेर चाहिँ त्यो थाहा पाउन हेल्प गर्छ अरे. डिफाइन फिस्कल फेडरलिजम एन्ड एक्सप्लेन इट्स कम्पोनेन्ट्स एन्ड नेप्लिज प्र्याक्टिस अफ फिस्कल फेडरलिजम. फिस्कल फेडरलिजममा चाहिँ नेप्लिजको कस्तो खालको प्र्याक्टिस छ त भनेर थाहा पाउन चाहिँ हेल्प गर्छ अरे यसले. अब हामी अब फर्स्टमा चाहिँ हामी कहाँ के जाम भन्दाखेरि पहिला हाम्रो चाहिँ के भन्छ, गभर्नमेन्ट फाइनेन्स भनेको चाहिँ के हो त होइन. गभर्नमेन्ट फाइनेन्स इज द स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्ट. गभर्नमेन्ट फाइनेन्स भनेको गभर्नमेन्ट भनेको हाम्रो सरकारी भयो, फाइनेन्स भनेको वित्त. यो गभर्नमेन्ट फाइनेन्स भनेको के हो भन्दाखेरि चाहिँ स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्टको इन्कम कस्तो छ, एक्सपेन्डिचर चाहिँ के कस्तो छ भनेर थाहा पाउने कुरा होइन. थाहा पाउनको लागि गरिने अध्ययन अथवा स्टडी हो गभर्नमेन्ट फाइनेन्स भनेको. अब हेर्नुहोस् है, अब हामीले चाहिँ यस्तो के गर्नुपर्छ भन्दा है, तर जति जे गरे नि गभर्नमेन्ट फाइनेन्स भनेको चाहिँ स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ गभर्नमेन्टको इन्कम र एक्सपेन्डिचरको स्टडी गर्ने भनेको गभर्नमेन्ट फाइनेन्स हो. यति मात्र भनेर त हुँदैन नि त. अब मैले चाहिँ के लेख्छु भन्दाखेरि आई निड पेन फर्स्टली आई निड गभर्नमेन्ट फाइनेन्स युनिटेड नि लेख्नु मात्रै आफूले पढ्दै लेख्यो भने चाहिँ जानिन्छ. GOVERNMENT गभर्नमेन्ट फाइनान्स कस्तो नबुझेको है, तर मेरो मोबाइल यस्तै खालको खास हान्ने केही छैन, केही हुँदैन. हेर्नु त कपाल झरेर
यो कपाले प्रभु के गर्ने होला नि भगवान्, के भएको नि खुइलै हुन्छ क्या म त एक दिन। अहिले डस्टबिन फालौँ ल, यस साइडपट्टि राखौँ ल। यसरी कसरी हुन्छ? यसरी आउँदो रहेछ नि बल्ल। गभर्मेन्ट फाइनेन्स भनेको अब जति जे भने नि गभर्मेन्ट फाइनेन्स भनेको हामीलाई यो आउन नि सक्छ नआउन नि सक्छ होइन इक्जाममा चाहिँ। फर्स्टली गभर्मेन्ट फाइनेन्स भनेको इज द स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ गभर्मेन्ट। गभर्मेन्टको चाहिँ इन्कम कस्तो छ के कस्तो छ अनि एक्सपेन्डिचर चाहिँ कस्तो छ भनेर थाहा पाउने कुरा होइन। स्टडी थाहा पाउनको लागि स्टडी गरिन्छ, त्यही हो गभर्मेन्ट फाइनेन्स अनि। अब चाहिँ कस्तो भन्छ, इट स्टडिज द इन्कम रेज थ्रु द रेभिन्यू। इन्कम चाहिँ रेभिन्यूबाट रेज हुन्छ एन्ड स्पेन्डिङ एक्टिभिटिज गभर्मेन्ट। तर म चाहिँ त्यति जान्ने मान्छे होइन, म आफूले सिक्न लगाएको भएर मैले यहाँ लाइभ बसेको है। म धेरै जान्ने भएर लाइभ बसेको होइन। फेरि मलाई बुक पढ्न मनपर्छ तर सम्झिन चाहिँ मन पर्दैन। एउटा नेपालीमा नि बुक थियो कि, किन भन्दाखेरि चाहिन्छ बुक, किन आफूले त बुझ्नु पऱ्यो नि, नत्र भने त इक्जाममा के लेख्नु हुन्छ नि। छिट्टै आउँदैछ नि त इक्जाम। अब कहिले आउँछ अरे इक्जाम? छिट्टै। अनि म त्यस्तो जान्ने भएको भए त अनि मैले गरी खाइहाल्थेँ नि पहिल्यैबाट। अब यहाँ एउटा इङ्ग्लिस पढ्न बुक हेर्नुपर्छ, एउटा नेपालीमा हेर्नुपर्छ, गाह्रो हो नि मलाई नि। यहाँ यो त मैले याद हुन्छ कि भनेर आफूले बाहिर के बजाए यार, पढ्ने वातावरण छैन। को हो र बजाउँदै हिँड्ने यार? कस्तो कस्तो मान्छे बस्छन् यार। पढ्न त म अहिले 4th इयरमा हो, मेरो ब्याकको इक्जाम छ कि यार, दिमाग खराब भइसक्यो। पागल भयो क्या सुड्डो, भगाली हेरेर आउँछ। अस्ति थिस हान्छन् कि मान्छेहरूले, रुममा बस्नु नि गाह्रै छ। के भन्नुहुन्छ? बोरिङ के बोरिङ लाउनेहरू लाउन बोरिङ सोरिङ मलाई त यस्तो नेपालीमा हेरिदिने। अब नेपालीमा हेर्ने इङ्ग्लिसमा ठोक्ने लेख्ने हेर्ने मात्रै हो। फेरि प्राचीन समयमा सरकारको काम देशमा नियम। ओ माइ गॉड, स्टडी हार्ड। मेरो त हार्ड गर्दैन के हुने, नभन्नु त्यस्तो। धन्यवाद, थ्याङ्क यू। ओके, आई एम ट्राइङ के हुने होला त त्यस्तै हो। त्यही नै के भन्छ यसले, सार्वजनिक वित्त अरे के पब्लिक फाइनेन्स भनेको सार्वजनिक अधिकारीहरूको खर्च गर्ने र कोष उठाउनेसँग सम्बन्धित खर्च गर्ने स्पेन्डिङ एउटा रेजिङ फन्ड्स बाई द पब्लिक अथोरिटीसँग स्टडी हुन्छ अरे। अब यत्रो त के पढिराख्ने है, एउटा भनेको त्यति। अब सार्वजनिक वित्त भनेको अथोरिटी पब्लिक फाइनेन्स डिल्स विथ द एक्सपेन्डिचर एन्ड इन्कम अफ पब्लिक authority of the state and their mutual relation is also with the finance administration and control. अब
अब सबै बुझेर के भन्नु पर्यो भन्दाखेरि गभर्मेन्ट फाइनेन्स भनेको चाहिँ अब स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर इन्कम एन्ड मेजर of the government गभर्मेन्टको इन्कम कस्तो छ एक्सपेन्डिचर के छ भनेर थाहा पाउनलाई गरिने स्टडी भनेको गभर्मेन्ट फाइनेन्स हो। कसरी थाहा हुन्छ अब इन्कम र एक्सपेन्डिचर? इट स्टडिज द इन्कम रेज थ्रु द रेभिन्यू। इन्कम चाहिँ इन्कम रेज थ्रु कहाँबाट आउँछ भन्दाखेरि चाहिँ रेभिन्यूबाट, ट्याक्सबाट नै आउँछ है गभर्मेन्टको त। रेभिन्यू एन्ड स्पेन्डिङ इन्कम चाहिँ आयबाट हुन्छ अनि स्पेन्डिङ एक्टिभिटिज अफ द गभर्मेन्ट स्पेन्डिङ कस्तो मान्छे बस्दैन स्टडी द गभर्मेन्ट जान्ने होइन, तर इट इज अल्सो नोन एज पब्लिक फाइनेन्स। यसलाई चाहिँ पब्लिक फाइनेन्स पनि भन्छ, अल्सो नोन एज पब्लिक फाइनेन्स। द इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्ट आर रेगुलेट इन अर्डर टु गिभ म्याक्सिमम बेनिफिट टु पिपुल। द इन्कम एन्ड एक्सपेन्डिचर आर रेगुलेट, किन रेगुलेट हुन्छ भन्दाखेरि म्याक्सिमम बेनिफिट दिनको लागि। कसलाई भन्दाखेरि पिपुललाई। अब यति मात्र जाने हुन्छ, धेरै जान्नु पर्दैन। इन्कम केही आउँछ भन्ने त होइन, अहिले पढेर सबै याद हुन्छ भन्ने नि होइन। इन्कम एन्ड एक्सपेन्डिचर अनि गभर्मेन्ट फाइनेन्स। हामी गभर्मेन्ट फाइनेन्समा छौँ है। कति बोलिहाल्नु यार गाइजहरू, के भनौँ। स्टडी अफ गभर्मेन्ट फाइनेन्स इज स्टडी अफ इन्कम INCON। इन्कमको स्पेलिङ बिग्रिएछ के भनेको मिलेर चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्टको चाहिँ इन्कम र एक्सपेन्डिचरको स्टडी गर्ने भनेको चाहिँ गभर्मेन्ट फाइनेन्स हो। इन्कम रेज थ्रु रेभिन्यू एन्ड स्पेन्डिङ एक्टिभिटिज अफ द गभर्मेन्टले चाहिँ कहाँ के कस्तो खर्च गर्यो अनि इन्कम चाहिँ कहाँबाट जेनेरेट भयो, कहाँबाट आयो गभर्मेन्टलाई भनेर त्यो खालको स्टडी गर्ने भनेको चाहिँ गभर्मेन्ट फाइनेन्स हो। यसलाई चाहिँ अल्सो के भनिन्छ भन्दाखेरि पब्लिक फाइनेन्स पनि भनिन्छ। गभर्मेन्ट भनेको सरकारी वित्त भयो भने पब्लिक भनेको सार्वजनिक। And income and expenditure of the government are regulated
गिभ म्याक्सिमम बेनिफिट टु पिपुल। इन्कम र एक्सपेन्डिचर चाहिँ रेगुलेट भएको हुन्छ गभर्मेन्टको। किन हुन्छ भन्दाखेरि पिपुलहरूलाई चाहिँ म्याक्सिमम बेनिफिट दिनको लागि चाहिँ इन्कम चाहिँ रेगुलेट भएको हुन्छ होइन। अब हाम्रो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ के हो भन्दाखेरि गभर्मेन्ट बजेट फर्स्टमा चाहिँ गभर्मेन्टले बजेट छुट्याएको हुन्छ के खर्च। यो भन्यो नि गभर्मेन्ट फाइनेन्स भयो एउटा, खर्च र इन्कम कहाँ कसरी के गर्यो भनेर त्यो यो त्यसमा चाहिँ स्टडी गर्ने यो। अब गभर्मेन्टको चाहिँ बजेट के छ, बजेट भनेको के हो, बजेट भनेको चाहिँ स्टेटमेन्ट हो कि। अब स्टेटमेन्ट कहाँ कुन चाहिँ कस्तो खालको खर्च गर्यो, कति खर्च गर्यो, कति आफ्नो आर्थिक उसको चाहिँ आर्थिक कति पर्सेन्टको चाहिँ कति पर्सेन्ट चाहिँ छुट्यायो त्यसको लागि भनेर हामीले त्यो पढ्नुपर्छ के गभर्मेन्ट बजेट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अब मैले त्यति जान्ने त होइन, त्यही नै अब होइन पढ्नु बोलेपछि स्टेटमेन्ट अफ फाइनेन्सियल प्लान फर गिभन पिरियड रिलेटिङ टु द इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्ट। स्टेटमेन्ट हो, एउटा ढाँचा हो होइन, एउटा स्टेटमेन्ट हो। फाइनेन्सियल प्लान के फाइनेन्सियल भनेको आर्थिक सम्बन्धी पैसा सम्बन्धी प्लान फर गिभन पिरियड अफ टाइम, केही सर्टेन टाइमको लागि लाइक अब आर्थिक वर्ष यति। अब अहिले हाम्रो चाहिँ कति थियो, कुन साल हो 2025 2081 हो कि 82 हो कि होइन, 82 सालमा छौँ होइन। 82-83को बजेटमा चाहिँ हामीले चाहिँ कस्तो फाइनेन्सियल प्लानमा चाहिँ कहाँ चाहिँ कुन कति पैसा छुट्टा छौँ त्यो सबैको विस्तृत भनेको त्यो डिटेलमा चाहिँ गभर्मेन्ट बजेट छुट्याउँछ के गभर्मेन्ट बजेट हुन्छ। गभर्मेन्ट बजेट भनेको चाहिँ के हो भन्दाखेरि it is defined as is the statement मैले कहीँबाट यस्तो उस गरेर ल्याएको होइन, मैले चाहिँ बुकबाटै आफूले पढ्दै यहाँ भनेको। म चाहिँ म यसको सर म्याडम केही होइन नि, फेरि मैले आफूले पढ्न थाल्दाखेरि आज त हात पनि यस्तो पोलेर यहाँ डल्ला उठेछ यार, यस्तो भयो यार, कस्तो पो भयो कि हात आज पोलेर रातै भयो, यताको अर्कै कस्तो पोल्यो नि। खाना पकाउन नि गाह्रै काम हो। स्टेटमेन्ट डिफाइन एज द स्टेटमेन्ट STATEMENT लेख्थेँ, MENT फेरि थपेछु, ए प्रभु मेरो त। स्टेटमेन्ट अफ फाइनेन्सियल प्लान फाइनेन्सियल प्लान फर अ गिभन पिरियड अफ टाइम। पिरियड रिलेटिङ टु द इन्कम एन्ड एक्सपेन्डिचर, जुन चाहिँ केसँग रिलेट हुन्छ, रिलेटिङ टु द यहीँ अगाडि आएर बोल कि एक्सपेन्डिचर अफ द गभर्मेन्ट केही होइन, के रहेछ भन्दा कति बुझ्ने भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट हो एउटा, गभर्मेन्ट बजेट भनेको स्टेटमेन्ट हो एउटा अफ फाइनेन्सियल प्लानको स्टेटमेन्ट हो फर अ गिभन पिरियड, एउटा पिरियडको लागि, एउटा सर्टेन टाइमको लागि, रिलेटेड टु इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्टको चाहिँ इन्कम र एक्सपेन्डिचर कहाँ कसरी के कुन शीर्षकमा भयो भनेर फाइनेन्सियल स्टेटमेन्ट हो। फाइनेन्सियल प्लानको स्टेटमेन्ट भनेको गभर्मेन्ट बजेट हो। अब बजेट भनेको चाहिँ के हो भन्दाखेरि बजेट भनेको चाहिँ यो फ्रेन्च वर्डको BOU
GETTE बजेट भनेर रिफर गर्छु के। ब्यागमा बोकेर यसरी जान्थ्यो अरे एउटा बुढोले स्मल लेदरको ब्यागमा 18th सेन्चुरीमा वालपुल वाज द क्यान्सेलर अफ एक्सचेन्जर अफ इङ्ल्यान्ड। त्यो जान्थ्यो अरे अनि त्यसपछि त्यसै कमन त्यस्तो गर्दा गर्दै बजेटको नाम गएको हो भन्ने सुन्दै थिएँ कि। फाइनेन्सियल यसलाई चाहिँ कस्तो भन्छ भन्दा अझै अब अर्को भन्नुपर्दाखेरि चाहिँ इन अदर वर्ड्स गभर्मेन्ट GOVERNMENT गभर्मेन्ट बजेट इज द स्टेटमेन्ट अफ कस्तो एक्सपेक्टेड रेभिन्यू अहिले आश गरेको आय र पर्पोज एक्सपेन्डिचर अफ गभर्मेन्ट फर द कमिङ फिस्कल इयर। फिस्कल अब आउने आर्थिक वर्षको लागि चाहिँ गभर्मेन्टले एक्सपेक्टेड गरेको रेभिन्यू एन्ड पर्पोज एक्सपेन्डिचर अफ द गभर्मेन्ट। अब आउने वर्षको लागि चाहिँ गभर्मेन्टले सोचेको आश गरेको अब यति खर्च हुन्छ है भनेर बनाएको प्लान पनि यसमा पर्न सक्छ है। एक्सपेक्टेड रेभिन्यू अब यति हुन्छ है रेभिन्यू भनेर एन्ड पर्पोज्ड POSCG पर्पोज्ड एक्सपेन्डिचर अफ द गभर्मेन्ट गभर्मेन्ट बजेट भनेको के रहेछ अदर वर्ड्सको लागि चाहिँ गभर्मेन्ट बजेट इज द स्टेटमेन्ट अफ एक्सपेक्टेड रेभिन्यू यस्तो खालको एक्सपेक्टेड रेभिन्यू एन्ड पर्पोज एक्सपेन्डिचर अफ द गभर्मेन्ट। अब इट इज अल्सो नोन एज पब्लिक बजेट फर्मुलेटेड बाई फाइनेन्स मिनिस्ट्री। कसले फर्मुलेट गर्छ भन्दाखेरि फाइनेन्स मिनिस्टर आर्थिक मन्त्रालय हो कि फाइनेन्स मिनिस्टरले चाहिँ फर्मुलेटेड गर्छ यति बजेट हुन्छ यहाँ यति बजेट जानुपर्छ शिक्षाको लागि यति स्वास्थ्यको लागि यति हेल्थको लागि यति अनि त्यसपछि चाहिँ रोड्सको लागि यति ब्रिजको लागि यति भनेर बजेट चाहिँ छुट्याउँछ फाइनेन्स मिनिस्टरले छुट्याउँछ एक्लै छुट्याउनु होला सायद नट सो राजनीतिक पर्सन होइन। के भन्यो भन्दाखेरि पहिला हामीले गभर्मेन्ट फाइनेन्स पढेको थियौँ त्यसमा चाहिँ के भन्थ्यो गभर्मेन्ट फाइनेन्समा चाहिँ स्टडी अफ इन्कम एन्ड गभर्मेन्ट फाइनेन्स इज द स्टडी अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्टको चाहिँ इन्कम र एक्सपेन्डिचर के हो भनेर उस गर्छ होइन स्टडी गर्ने भनेको गभर्मेन्ट फाइनेन्स हो। इन्कम रेज थ्रु रेभिन्यू इन्कम चाहिँ रेभिन्यूबाट रेज हुन्छ भने एन्ड स्पेन्डिङ एक्टिभिटिज अफ द गभर्मेन्ट अनि it studies the income raised through revenue and expending एक्टिभिटिज अफ द गभर्मेन्टले चाहिँ एक्सपेन्डिङ चाहिँ कहाँ के गरेर गरेको छ र इन्कम चाहिँ कहाँबाट जेनेरेट गरेको छ भनेर त्यो बारेमा स्टडी गर्छ। अल्सो पब्लिक फाइनेन्स हो नन एज इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्मेन्ट आर रेगुलेटेड इन
In order to अहिले निन्द्रा लाग्यो थुक्क इन अर्डर टु गिभ म्याक्सिमम बेनिफिट टु पिपुल किन हुन्छ इन्कम र एक्सपेन्डिचर जेनेरेट भन्दाखेरि म्याक्सिमम बेनिफिट दिनको लागि पिपुललाई। अब यसमा चाहिँ हाम्रो पहिला सुरुमा गभर्मेन्ट बजेट पढ्नुपर्छ। गभर्मेन्ट बजेट भनेको चाहिँ के हो? सरकारी बजेट हो। बजेटलाई बिओयु फ्रेन्च वर्ड हो कि यो बजेटको चाहिँ एउटा झोला बोकेर हिँड्थ्यो अरे सुन्टो अनि त्यसपछि बो के भन्दा भन्दै बजेट आएको अरे त्यही भन्ने सुनेको थिएँ। यसो यहाँ के भने भन्दा बजेट हेज बिन डिराइभ फ्रम द फ्रेन्च वर्ड बो GETT बोगेट विच रिफर्स अ स्मल बोगेट भनेर बोगेट फ्रेन्च वर्ड BOUGETT बजेट भनेको योबाट होइन। यसको मिनिङ चाहिँ विच रिफर्स अ स्मल ल्यादर ब्याग अर वालेट स्मल खालको ल्यादरको ब्याग अथवा वालेट अरे यसको जीट भनेको चाहिँ स्मल। इन 18th सेन्चुरीमा चाहिँ वालपोल वाज द कान्सेलर अर एक्सचेन्जर अफ इङ्ल्यान्डको थियो। ही युज टु क्यारी ल्यादर ब्याग टु द हाउस अफ कमन्स किपिङ द फाइनेन्सियल प्रपोजल इनसाइड the leather bag. So the leather bag itself was called the financial proposal of the government. लेदर ब्यागलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि 18th सेन्चुरीमा वालपोलले चाहिँ वाज क्यान्सिलर अथवा एक्सचेन्जर अफ इङ्ल्यान्ड थियो। उसले चाहिँ एउटा ल्यादरको ब्याग क्यारी गर्ने गर्दो रहेछ कि किन भन्दा हाउस अफ कमन्स टु द हाउस अफ कमनको हाउसहरूमा चाहिँ ल्यादरको ब्याग क्यारी गर्दो रहेछ। अनि ही युज टु क्यारी ल्यादर ब्याग टु द हाउस अफ कमन्स किपिङ द फाइनेन्सियल प्रपोजल इनसाइड द त्यो ब्यागभित्र चाहिँ फाइनेन्सियल प्रपोजल हुँदो रहेछ कि इनसाइड द ब्याग इनसाइड द ल्यादर ब्याग त्यो ल्यादरको ब्यागभित्र। सो द ल्यादर ब्याग इट्सेल्फ वाज कल्ड एज द फाइनेन्सियल प्रपोजल। त्यही भएर चाहिँ भित्र चाहिँ फाइनेन्सियल प्रपोजल राखेर डुल्ने गर्दो रहेछ। अनि ल्यादरको ब्यागलाई चाहिँ इट्सेल्फ भनेको हुन्छ भन्दाखेरि फाइनेन्सियल प्रपोजल अफ द गभर्मेन्ट भनेको हुन्थ्यो कि ल्यादरको ब्यागलाई। इन दिस वे द मिनिङ अफ इङ्ग्लिस वर्ड इज नट लेदर ब्याग बट द फाइनेन्सियल प्रपोजल किप्ड इनसाइड द ब्याग। अब यसरी नै चाहिँ इङ्ग्लिस वर्डमा चाहिँ इज न लेदर ब्याग होइन, ल्यादर ब्याग चाहिँ होइन, फाइनेन्सियल प्रपोजल किप्ड इनसाइड द ब्याग फाइनेन्सियल प्रपोजल किप्ड इनसाइड द ब्याग हो। Content of government budget, actual revenue and expenditure at the previous fiscal year. कन्टेन्ट चाहिँ के हुन्छ है त गभर्मेन्ट बजेटको एक्चुअल रेभेन्यू के थियो एन्ड देन एक्सपेन्डिचर अफ द प्रिभियस फिस्कल इयरको चाहिँ एक्सपेन्डिचर के हो रिभाइज रेभेन्यू। अब रिभाइज भएको रेभेन्यू के थियो एन्ड एक्सपेन्डिचर अफ फर द करेन्ट फिस्कल इयरको एक्सपेन्डिचर के हो। अब कन्टेन्ट के कुरा गरेर चाहिँ बल्ल यो बजेटको चाहिँ बजेट बनाउँछ भन्ने कुरा हो कि इस्टिमेसन अफ के कुरा चाहिँ कन्टेन्टमा चाहिँ बजेटसँग चाहिँ इन्क्लुड गरिन्छ भन्ने कुरा है। अघिल्लो एक्चुअल रेभेन्यू एन्ड एक्सपेन्डिचर एट द प्रिभियस। अब हेर्नुहोस् कन्टेन्ट अफ गभर्मेन्ट कन्टेन्ट अफ गभर्मेन्ट बजेट समावेश के गरेको हुन्छ होइन। गभर्मेन्ट बजेटमा चाहिँ समावेश कन्टेन्ट सरकारी बजेटको चाहिँ विषयवस्तुहरू भन्छन्। अब कन्टेन्ट के छ भन्दाखेरि फर्स्टमा चाहिँ अब यसको चाहिँ 4वटा कन्टेन्ट रहेछन्।
एक्चुअल रेभिन्यू, and expenditure at previous year fiscal year, expenditure at the previous, oh my god, fiscal year. अनि 2 मा चाहिँ के छ भन्दाखेरि रिवाइज रेभिन्यू एक्सपेन्डिचर, करेन्ट फिस्कल इयर 3 मा चाहिँ इस्टिमेसन अफ रेभिन्यू, त्यस्तो राम्रो त छैन ह्यान्ड राइटिङ, बट त्यस्तो नबुझिने नि छैन फेरि। न्यू एन्ड अब हाम्रो चाहिँ के भन्यो भन्दाखेरि कन्टेन्ट्स अफ गभर्मेन्ट बजेट आर इज फलोज। कन्टेन्ट्स चाहिँ गभर्मेन्ट बजेटमा चाहिँ पहिला के समावेश गरिन्छ, के कुन खालको चाहिँ कुराहरू मिसाइएको हुन्छ, कुन कुराहरू चाहिँ ध्यानमा राखेर गभर्मेन्ट बजेट बनाइन्छ, के कुरा चाहिँ राख्नै पर्ने हुन्छ भनेर यो हेर्ने। एक्चुअल रेभिन्यू, एक्चुअल चाहिँ रेभिन्यू के थियो त्यो राख्नु पर्यो। एक्सपेन्डिचर अफ प्रिभियस फिस्कल इयर, प्रिभियस फिस्कल इयरको चाहिँ अघिल्लो वर्षको चाहिँ फिस्कल इयर भनेको फिस्कल इयरको चाहिँ अघिल्लो वर्षको आर्थिक वर्षको चाहिँ अघिल्लो आर्थिक वर्षको चाहिँ एक्सपेन्डिचर के कति थियो, खर्च के थियो। एक्चुअल आए चाहिँ एक्चुअल ठ्याक्कै चाहिँ यो एक्चुअल भनेको चाहिँ यथार्थ रेभिन्यू आय के छ, अनि त्यसपछि चाहिँ यथार्थ आय थाहा पाउनु पर्यो है। यथार्थ आय थाहा पाउनु पर्यो। एन्ड एक्सपेन्डिचर एट द प्रिभियस फिस्कल इयर, प्रिभियस अघिल्लो वर्ष फिस्कल इयरमा भएको चाहिँ आर्थिक वर्षमा भएको चाहिँ खर्च थाहा हुनु पर्यो। रिभाइज रेभिन्यू, संशोधित रेभिन्यू एक्सपेन्डिचर, अघिल्लो वर्ष रिभाइज भएको चाहिँ के संशोधित भएको खर्च, आम्दानी र खर्चको खर्च। रिभाइज रेभिन्यू, रिभाइज भनेको अघिल्लो खर्चको, करेन्ट रिभाइज रेभिन्यू एन्ड एक्सपेन्डिचर फर द करेन्ट फिस्कल इयर, यो वर्षको लागि चालु आर्थिक वर्ष, करेन्ट भनेको करेन्ट फिस्कल इयर भनेको चालु आर्थिक वर्षको आम्दानी र खर्चको संशोधित अनुमान संशोधित भएको रिभाइज रेभिन्यू र एक्सपेन्डिचर के थियो भनेर त्यो पनि थाहा यसमा समावेश गर्नु पर्यो गभर्मेन्ट बजेटमा। इस्टिमेसन अफ रेभिन्यू एन्ड एक्सपेन्डिचर फर द कमिङ फिस्कल इयर, इस्टिमेसन गर्नु पर्यो, के गर्नु पर्यो भने त अनुमान गर्नु पर्यो चाहिँ अब अपकमिङ फिस्कल इयर, अब आउने चाहिँ होइन आउँदो आर्थिक वर्षको आम्दानी र खर्च चाहिँ कति हुन्छ के हुन्छ भनेर त्यो चाहिँ एनालाइज गर्नु पर्यो, त्यो विज्ञहरूले गर्ने कुरा हो। फिस्कल कमिङ इयर अब आउने उसको चाहिँ फिस्कल कमिङ इयरको चाहिँ फिस्कल इयरको चाहिँ इस्टिमेसन गर्नु पर्यो रेभिन्यू एन्ड एक्सपेन्डिचर।
न्यू ट्याक्स रेट्स एन्ड न्यू ट्याक्स प्रपोजल्स फर द कमिङ फिस्कल इयर। अब चाहिँ के भने आउँदो आर्थिक वर्षको लागि नयाँ करका दर, नयाँ खालको करको दर र नयाँ कर प्रस्तावहरू थाहा पाउनु पऱ्यो के। नयाँ करको दर के छ अब आउने वर्षको लागि, नयाँ कर प्रस्तावहरू के छ, अब केसमा नयाँ कर लाउने, कर छुट गराउने कि अलिकति डिस्काउन्ट दिने कि करमा होइन जनतालाई, अनि कि कर लगाउने भनेर त्यो खालको चाहिँ न्यू ट्याक्स रेट्स एन्ड न्यू ट्याक्स प्रपोजल फर द कमिङ फिस्कल इयर। कमिङ फिस्कल इयरको लागि चाहिँ एबाट आउँछ एक्चुअल अरे भन्ने हो, पहिला चाहिँ अरे भन्नु पऱ्यो है। एबाट एक्चुअल रेभेन्यू आउँछ, एआर रेभेन्यू एन्ड एक्सपेन्डिचर एट द प्रिभियस फिस्कल इयरको। एक्चुअल चाहिँ प्रिभियस फिस्कल इयरको अहिलेको होइन, अघिल्लो सालको चाहिँ वार्षिक वर्षको आम्दानी र खर्चको यथार्थ विवरण दिनु पऱ्यो कि एक्चुअल रेभेन्यू एन्ड एक्सपेन्डिचर एट द प्रिभियस फिस्कल इयरको। अनि रिभाइज रेभेन्यू एन्ड एक्सपेन्डिचर फर द करेन्ट फिस्कल इयरको लागि चाहिँ रिभाइज भएको चालु आर्थिक वर्षको खर्च, आम्दानी र खर्चको संशोधित अनुमान के छ त, इस्टिमेसन अफ रेभेन्यू एन्ड एक्सपेन्डिचर फर द कमिङ इयर। अब आउँदो वर्षको लागि चाहिँ इन्कम र रेभेन्यू र एक्सपेन्डिचरको चाहिँ इस्टिमेसन गर्ने, अनुमान गर्ने। न्यू ट्याक्स रेट्स नयाँ करका दर आउँदो वर्षको लागि, अपकमिङ फिस्कल इयरको लागि नयाँ करको आर्थिक वर्षको लागि नयाँ करको दर र नयाँ कर प्रस्तावहरू चाहिँ थाहा हुनु पर्यो। अब हाम्रो कन्टेन्ट्स के हुँदो रहेछ, एक्चुअल रेभेन्यू एन्ड एक्सपेन्डिचर फर द प्रिभियस इयर, पहिला प्रिभियस इयरको लागि, अनि करेन्ट इयरको लागि, अपकमिङ इयरको लागि है। अनि रिभाइज रेभेन्यू एन्ड एक्सपेन्डिचर फर द करेन्ट फिस्कल इयर। अनि इस्टिमेसन अफ रेभेन्यू एन्ड एक्सपेन्डिचर फर द कमिङ फिस्कल इयर। कमिङ फिस्कल इयरको लागि चाहिँ इस्टिमेसन अफ रेभेन्यू एन्ड एक्सपेन्डिचर फर द कमिङ फिस्कल इयर। न्यू ट्याक्स रेट्स एन्ड न्यू ट्याक्स प्रपोजल्स फर द कमिङ फिस्कल इयर। यति थोरै पढेर अब हामी चाहिँ के पढ्छौँ भन्दाखेरि कम्पोनेन्ट अफ गभर्मेन्ट बजेट, गभर्मेन्टको बजेटको कम्पोनेन्ट्स के छ अफ गभर्मेन्ट बजेट। सरकारी बजेटका अङ्गहरू बजेटका अङ्गहरू। अब अङ्गहरू के छन्, यसको 3टा अङ्ग छ है। चारवटा 5वटा अङ्गहरू के छ भन्दाखेरि यसको 4वटा कतिवटा छ भन्दाखेरि 1 2 3 5वटा छ है अङ्गहरू गभर्मेन्ट बजेटको अङ्गहरू। समरी अफ इकोनोमिक प्रोग्रेस,
इकोनोमिक प्रोग्रेस, यसलाई चाहिँ के भन्छ भन्दाखेरि नेपालीमा आर्थिक गतिको समीक्षा, आर्थिक गतिको, आर्थिक प्रगतिको समीक्षा। अब 2 मा चाहिँ हाम्रो अब्जेक्टिभ अफ द बजेट, अनि यसको चाहिँ बजेटको उद्देश्य, बजेटको चाहिँ के उद्देश्य छ। अब 3 मा चाहिँ एस्टिमेसन अफ गभर्नमेन्ट बजेट, यो 3 हुन्छ है। अनि रेभेन्यू प्रपोजल, अब चाहिँ रेभेन्यू प्रपोजल, राजस्व प्रस्ताव, यो राजस्व प्रस्ताव एउटा 5 मा डिफिसिट, सोर्सेस अफ डिफिसिट फाइनेन्स, डेफिसिट फाइनेन्स, अङ्ग तत्त्व, के भन्ने हो भन्दाखेरि कम्पोनेन्ट्स अफ सरकारी बजेटको कम्पोनेन्ट के समरी अफ इकोनोमिक प्रोग्रेस, के भन्छ है त पढ्ने त्यसपछि नेपालीमा। सामान्यतः सरकारी बजेट भनेको सरकारको आम्दानी र खर्चको सामान्यतः सरकारी बजेट भनेको सरकारको आम्दानी र खर्चको अनुमानित विवरण हो। त्यसैले सरकारी बजेटका मुख्य अङ्गहरूमा आर्थिक प्रगतिको समीक्षा, बजेटको उद्देश्य अनि सरकारी खर्चको अनुमान, राजस्व प्रस्ताव र न्यूनवित्त पूर्ति गर्ने स्रोतहरू पर्दछ।
पर्छन्। आर्थिक प्रगतिको समीक्षा 1 मा सरकारले आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गर्दा कति चर्को बोल्दै हिँडेको र पढ्न लागेको मान्छेले डिस्टर्ब गर्छ यार। अलि सुस्तो बोलो के खाते सरकारले आउँदो आर्थिक प्रगतिको समीक्षा कसरी गर्छ भन्दाखेरि सरकारले आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गर्दा विगतका वर्षमा गरिएका खर्च र आम्दानीको समीक्षा गर्दै देखिएका कमी कमजोरीलाई सुधार्ने कदमहरू बजेटमा समेटेको हुन्छ। सरकारले अघिल्लो बजेटको प्रगति समीक्षाका लागि खास गरी राजस्व सङ्कलन, अनुदान खर्चको स्थिति, मूल्य स्तर, विदेशी विनिमय सञ्चित, कति बोल्ला रहेछन् गाइजहरू तिनीहरू। पढ्नुहोस्। हेलो गाइज, कस्तो टाउको दुखिसक्यो भर्खरै पढ्न गेलाइ थिएँ, 2-3टा पनि पढिनँ राम्ररी।
कति चर्को चर्को बोल्यो यार, कसम चाहिँ टाउको उठालिदिनु जस्तो भइसक्यो मेरो त। ए भगवान्, गभर्मेन्ट बजेट कन्सिस्ट अफ समरी अफ इकोनोमिक प्रोग्रेस अफ प्रिभियस इयरको समरी अफ इकोनोमिक प्रोग्रेस। के गर्छ भन्दाखेरि अब एकमा चाहिँ समरी अफ इकोनोमिक इकोनोमिक प्रोग्रेसको समरी, आर्थिक प्रगतिको समीक्षा गर्छ। कसरी गर्छ भन्दाखेरि गभर्मेन्ट बजेट कन्सिस्ट अफ समरी अफ इकोनोमिक प्रोग्रेस अफ द प्रिभियस इयरको। जिबी लेख्छ गभर्मेन्ट बजेट कन्सिस्ट अफ समरी द इकोनोमिक प्रोग्रेस अफ द प्रिभियस फिस्कल इयर। प्रिभियस फिस्कल इयरको चाहिँ गभर्मेन्टको कन्सिस्ट समरी अफ इकोनोमी, अघिल्लो वर्षमा चाहिँ आर्थिक प्रगति कस्तो कस्तो भयो भनेर चाहिँ The summary of economic progress consists of review of revenue and expenditure of the previous fiscal year. अब चाहिँ समरी अफ के कन्सिस्ट गर्छ है, द समरी अफ इकोनोमिक प्रोग्रेसले चाहिँ के कन्सिस्ट गर्छ भन्दाखेरि कन्सिस्ट अफ रिभ्यू अफ रेभिन्यूको रिभ्यू गर्छ, रेभिन्यू एन्ड एक्सपेन्डिचर अफ द प्रिभियस year, their weakness and measure to solve problems and solve weakness. This review is made on the behalf of revenue collection, subsidies, expenditure and price level, foreign exchange reserve, अनि foreign trade, balance of payment situation, internal and external loan, etc. The challenges of the economy are also determined on the basis of review. के गर्छ भन्दाखेरि
के गर्यो भन्दाखेरि गभर्मेन्ट बजेट कन्सिस्ट अफ समरी अफ द इकोनोमिक प्रोग्रेसको समरी भन्छ अरे कन्सिस्ट प्रोग्रेस अफ द प्रिभियस इयरको द समरी अफ इकोनोमिक प्रोग्रेस कन्सिस्ट अफ रिभ्यू अफ रेभेन्यूको रिभ्यू एन्ड एक्सपेन्डिचर रिभ्यू अफ रेभेन्यू एन्ड एक्सपेन्डिचर अफ द प्रिभियस इयर एन्ड देयर विकनेस एन्ड मेजर्स टु सल्भ विकनेस के कमजोरी भयो त अनि त्यसपछि कसरी चाहिँ सल्भ गर्ने सकिन्छ कमजोरी यो चाहिँ केमा दिस रिभ्यू इज मेड on the basis of basis of revenue collection रेभेन्यू कति कलेक्सन भयो त्यसमा डिपेन्ड गर्छ सब्सिडिज अनुदानहरू कति कहाँबाट के आयो भनेर त्योमा एक्सपेन्डिचर कहाँ कतिको यो भयो डिचर प्राइस लेभल के थियो अनि फरेन एक्सचेन्ज रिजर्भ फरेन ट्रेड वैदेशिक व्यापार चाहिँ कति के भयो वैदेशिक व्यापारले नि आएर खर्च र उसमा आम्दानीमा गभर्मेन्टको खर्च र आम्दानीमा धेरै क्रुसियल रोल एकदम महत्त्वपूर्ण रोल खेल्छ नि त The challenges of the economy. On the basis of कसरी चाहिँ समरी अफ इकोनोमिक प्रोग्रेसको कम्पोनेन्ट्स अफ गभर्मेन्ट बजेटमा चाहिँ हाम्रो के पर्छ एउटामा 5वटा कम्पोनेन्ट्स पर्छ एउटा एकदम इम्पोर्टेन्स है समरी अफ इकोनोमिक प्रोग्रेस एउटा समरी इकोनोमिक आर्थिक प्रगतिको समीक्षा कस्तो भयो त आर्थिक प्रगति भयो अघि भन के छ त भनेर अब्जेक्टिभ्स अफ द बजेटको चाहिँ उद्देश्यहरू के हो एस्टिमेसन अफ गभर्मेन्ट बजेट खर्चको चाहिँ कति अनुमान हो रेभेन्यू प्रपोजल राजस्व प्रस्ताव के थियो सोर्सेस अफ डेफिसिट फाइनेन्सिङको सोर्सेसहरू के थियो त भनेर चाहिँ थाहा पाउनु पर्यो होइन समरी अफ इकोनोमिक प्रोग्रेस गभर्मेन्ट बजेट कन्सिस्ट अफ समरी अफ इकोनोमिक प्रोग्रेस अफ द प्रिभियस इयरको समरी गभर्मेन्ट बजेटले चाहिँ कन्सिस्ट गरेको हुन्छ समरी अफ इकोनोमिक प्रोग्रेस अफ द प्रिभियस फिस्कल इयरको चाहिँ समरी अफ इकोनोमिक प्रोग्रेसको चाहिँ गभर्मेन्ट बजेटले भगवान हेर मोबाइल धान्नै फुटेको कन्सिस्ट गरेको हुन्छ है The summary of economic progress consists of review or of revenue. के गर्छ त समरी अफ इकोनोमिक प्रोग्रेसको समरीमा चाहिँ के कन्सिस्ट हुन्छ रेभेन्यू एन्ड एक्सपेन्डिचर अफ द प्रिभियस फिस्कल इयरको रेभेन्यू र एक्सपेन्डिचरको रिभ्यू एन्ड देयर विकनेस एन्ड मेजर टु सल्भ विकनेस तिनीहरूको विकनेस के थियो अनि त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो चाहिँ हुन्छ दिस रिभ्यू यो खालको रिभ्यू अफ रेभेन्यू एन्ड एक्सपेन्डिचर
को रिभ्यू चाहिँ केबाट इज मेड अन द बेसिस अफ रेभिन्यू, अन द बेसिस अफ एउटा रेभिन्यू कलेक्सन हुन पऱ्यो, अनि सब्सिडिज कति आयो के आयो भनेर थाहा हुनु पऱ्यो, एक्सपेन्डिचर कति भयो, प्राइस लेभल इन्फ्लेसन भयो कि डिफ्लेसन भयो त्यो थाहा पाउनु पऱ्यो, फरेन एक्सचेन्ज रिजर्भ कस्तो थियो, अनि फरेन ट्रेड कतिको भयो के भयो चाहिँ, एन्ड ब्यालेन्स अफ पेमेन्ट बिओपी चाहिँ के थियो को सिचुएसन के थियो भनेर, इन्टरनल एन्ड एक्सटर्नल लोन एसेक्ट्रा। द च्यालेन्जेस अफ इकोनोमी आर अल्सो डिटर्माइन्ड अन द बेसिस अफ द दिस रिभ्यू। इकोनोमीको चाहिँ च्यालेन्जेस आर द च्यालेन्जेस अफ इकोनोमी आर अल्सो डिटर्माइन्ड अन द बेसिस अफ त्यही यही त पेनै हरायो है, अन द बेसिस अफ दि रिभ्यू, यही रिभ्यूमा हुन्छ। रिभ्यू चाहिँ कस्तो खालको रिभ्यू हो, द समरी अफ इकोनोमिक प्रोग्रेस कन्सिस्ट अफ रिभ्यू अफ revenue and expenditure of the previous year and their weakness and measure to solve weaknesses. Our objective of the budget को objective के थियो त? The objective is the important components of the comment. यो objective भनेको चाहिँ important. It is IMP बजेट को चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्ट हो है, गभर्मेन्ट बजेट जीबी को। Objective is the important components of the government budget. The objective of the government budget upon the economic, political and social condition of the, and OBJ objective of GB government budget depends upon the economic, political and social condition of the country. एउटा चाहिँ केमा, economic, political and social condition of the country, needs and desire of majority of the people, needs and desire of majority of the people and social condition of majority of people को availability of sources and structure of the government, resources and structure of the government.
अब्जेक्टिभ्स अफ बजेटको अब्जेक्टिभ चाहिँ के हुन्छ, यो चाहिँ यो गभर्मेन्ट कम्पोनेन्ट्सभित्रमा परेको एउटा कुरा होइन। अब्जेक्टिभ्स इज द वान अफ द मस्ट कम्पोनेन्ट्स अफ गभर्मेन्ट बजेट। अब्जेक्टिभ्स अफ गभर्मेन्ट बजेट डिपेन्ड्स अपन द पोलिटिकल, इकोनोमिक एन्ड सोसल कन्डिसन अफ द कन्ट्री। कहाँ केमा डिपेन्ड गर्छ? पोलिटिकल, सोसियल एन्ड इकोनोमिक कन्डिसनमा अफ द कन्ट्री। निड्स and desire of the majority of people. needs and desire of majority of the people अनि एभाइलेबिलिटी अफ रिसोर्सेस चाहिँ कति सकेछ भनेर थाहा पाउन। एन्ड स्ट्रक्चर अफ द गभर्मेन्टको चाहिँ स्ट्रक्चर कति छ, यो सबैमाथि डिपेन्ड गरेको हुन्छ है। Hence, while determining objectives of the government objectives of government budget determine गर्ने बेला डिफ्रेन्ट aspects पक्षहरू चाहिँ of the economy are considered. Different aspects countryको चाहिँ डिफ्रेन्ट aspect of the country are considered. countryको डिफ्रेन्ट aspects हो कि aspects हो कन्सिडर गर्छ अरे। अब चाहिँ के बोलौँ भन्दाखेरि अब हाम्रो अर्को छ एस्टिमेसन अफ गभर्मेन्ट बजेट। गभर्मेन्ट बजेटको एस्टिमेसन। गभर्मेन्ट एक्सपेन्डिचरको एस्टिमेसन गर्नु पर्यो है। गभर्मेन्ट एक्सपेन्डिचर जीभीआरएनएमएनटी गभर्मेन्ट एक्सपेन्डिचर भनेको चाहिँ के भन्दाखेरि रिफर्स टु द एक्सपेन्सेस इन्क्योर्ड बाई द गभर्मेन्ट। एक्सपेन्सेस होइन, खर्च जहाँ इन्क्योर्ड बाई द गभर्मेन्टले गरेको खर्च फर द मेन्टेनेन्स अफ द गभर्मेन्ट। सरकारले आफूलाई आफ्नो मेन्टेनेन्सको सरकारको मेन्टेनेन्सको लागि चाहिँ गरेको खर्च। द गभर्मेन्ट फर द मेन्टेनेन्स and to preserve the welfare of the society. यो मलाई अहिले निन्द्रा लाग्यो क्या होला, यति पढेर पुग्छु तपाईँ। गभर्मेन्ट एक्सपेन्डिचर रिफर्स टु द एक्सपेन्सेस इन्क्योर्ड बाई द गभर्मेन्ट फर द मेन्टेनेन्स अफ द गभर्मेन्ट एन्ड टु प्रिजर्भ द वेलफेयर अफ द सोसाइटी। सोसाइटीको वेलफेयर चाहिँ प्रिजर्भ गरेर राख्नलाई चाहिँ प्रिजर्भ गर्नलाई र खर्च भनेको गभर्मेन्टले आफ्नो मेन्टेनेन्सको लागि गरेको खर्च नै गभर्मेन्ट खर्च हो। अर्को शब्दमा भन्नुपर्दा गभर्मेन्ट एक्सपेन्डिचर रिफर्स टु द एक्सपेन्सेस मेड बाई पब्लिक अथोरिटिजले चाहिँ एक्सपेन्डिचर बनाएको रिफर्स टु द एक्सपेन्सेस मेड बाई द पब्लिक अथोरिटिज द्याट फेडरल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्ट अनि लोकल गभर्मेन्ट
to satisfy common wants of the people which they cannot satisfy individually. कमन वान्ट्स अफ द पिपुलको चाहिँ कमन वान्टको लागि चाहना पुरा गर्नको लागि एन्ड विच दे क्यान नट सेटिस्फाइड इन्डिभिजुअली चाहिँ पुरा गर्न सक्दैन, तर गभर्मेन्टले सबैको लागि गरिदिँदाखेरि तिनीहरूको एक्लो चाहना पुरा हुन्छ. द गभर्मेन्ट एक्सपेन्डिचर डिभाइडेड इन्टु 3 टाइप्स. 3 प्रकारको हुन्छन् गभर्मेन्ट current expenditure. Recurrent and expenditure of the government is related to the expenditure made on regular activities like payment of salary. Regular खालको एक्सपेन्डिचरहरूलाई चाहिँ रिकरेन्ट एक्सपेन्डिचर भन्छ है. लाइक recurrent expenditure of the government is related to the expenditure made on regular like payment of salaries, pensions, interest on and external loans, and it is also known as regular expenditure नि भन्दो रहेछ है. अब बीमा चाहिँ क्यापिटल एक्सपेन्डिचर हुन्छ. Capital expenditure refers to the expenditure made by government. अनि the capital development activities such as construction of road बनाउनको लागि, ब्रिजको लागि, बिल्डिङको लागि चाहिँ डेभलपमेन्ट कन्ट्रिज हो नि त, विकास गर्ने एक्टिभिटिज हो. इट इज लिङ्क विथ एक्सपेन्सन अफ क्यापिटल फर्मुलेसन अफ द कन्ट्री. यो चाहिँ केसँग लिङ्क हुन्छ भन्दाखेरि डेभलप एक्टिभिटिज लिङ्क विथ एक्सपेन्सन अफ क्यापिटल फर्मुलेसन अफ द कन्ट्री. Therefore it is also known as development expenditure. यसलाई चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचर पनि भन्छ. फाइनेन्सिङ एउटा अर्को चाहिँ एउटा फाइनेन्सिङ आउँछ. फाइनेन्सिङ इज द रिलेटेड टु द फाइनेन्सिङ एक्सपेन्डिचर अफ द गभर्मेन्टले फाइनेन्सिङ एक्सपेन्डिचर गरेसँग चाहिँ रिलेटेड हुन्छ होइन. गभर्मेन्ट एक्सपेन्डिचर फाइनेन्सिङ इज रिलेटेड टु द फाइनेन्सिङ एक्सपेन्डिचर expenditure of government on principal and interest payments of internal and external debt of the government, loan, investment in public enterprises and foreign share investment. Revenue proposal, sources of government revenue proposal र sources of government revenue एउटै है. Various sources from which revenue will be collected for the upcoming fiscal year is mentioned in the government revenue or sources of financing. Sources of financing. The government revenue is divided into following 3 steps. एउटा ट्याक्स रेभेन्यू हुन्छ, एउटा नन ट्याक्स रेभेन्यू हुन्छ, एउटा अनि ट्याक्स रेभेन्यू, नन ट्याक्स रेभेन्यू, सोर्सेस अफ गभर्मेन्ट रेभेन्यू है. फरेन ग्रान्ट्स हुन्छ. ट्याक्स इज द कम्पलसरी पेमेन्ट टु द गभर्मेन्ट irrespective of benefit derived from the state. Tax revenue is the most important sources of government revenue. गभर्मेन्ट रेभेन्यूको एकदम चाहिँ मेन सोर्स भनेको चाहिँ ट्याक्स रेभेन्यू हो. Tax revenue is the most important sources of government revenue or sources of financing government expenditure. फाइनेन्सिङ गभर्मेन्ट एक्सपेन्डिचरको चाहिँ मोस्ट इम्पोर्टेन्ट सोर्स हो एउटा. ट्याक्सेस आर डिभाइड इन्टु 2 टाइप्स. यो ट्याक्सेसलाई चाहिँ 2 टाइपमा डिभाइड गरेको हुन्छ. एउटा डाइरेक्ट ट्याक्स, एउटा इन्डाइरेक्ट ट्याक्स. डाइरेक्ट ट्याक्स आर दोज बर्डन क्यान नट बी सिफ्टेड टु द अदर. डाइरेक्ट ट्याक्स इज द ट्याक्स जसको लागि चाहिँ लगाइएको ट्याक्स हो उसैले चाहिँ तिर्नुपर्छ. यसको चाहिँ बर्डन चाहिँ सिफ्ट हुँदैन. लाइक घरको कर सर यताउताको चाहिँ ट्याक्स भनेको डाइरेक्ट ट्याक्स हो होइन. अब टु द अदर्स द्याट पर्सन पेज टु हुम ट्याक्स इज इम्पोज. जुनको लागि इम्पोज गरेको त्यही पर्सनले चाहिँ ट्याक्स तिर्छ. फर इक्जाम्पल इन्कम ट्याक्स, हाउस ट्याक्स, प्रॉफिट ट्याक्स, etc. are the direct tax. On the other hand, indirect taxes are those
those whose burden can be shifted from whose burden whose भार चाहिँ shifted from one person to another. For example, VAT, excise duty, etc. are indirect taxes. In all the in most of the countries of the world, tax revenue is major sources of government. Tax revenue is major sources of government revenue and or financing government revenue. Non-tax revenue is another source of financing government expenditure. Non-tax revenue includes following items. Non-tax revenue is grants आउँछ, gift to the government आएको gifts, fee collected from different sources such as service of education, health, license, fine and penalties charged on those persons who violate rules and regulation of the state. Income from public properties and enterprises, property without successor or interest interest income given to the public enterprises. Foreign grants. A government of the developing countries can receive funds from the foreign countries. In recent times, foreign grants consist of large in the budget of such countries. Such grants carry neither rate of the interest nor have to pay it back. फरेनले दिएको ग्रान्ट चाहिँ इन्ट्रेस्ट नि लिन्न अनि पछि तिर्न नि पर्दैन भन्ने हुन्छ. सोर्सेस अफ डेफिसिट फाइनेन्सिङ. थर्ड कम्पोनेन्ट अफ द बजेट इज सोर्सेस अफ The third components of budget is sources of deficit financing. The third components of budget is sources of deficit financing. Third or the fifth. The source of deficit financing is caused by the inadequacy of revenue and foreign grants. Such deficit is made from bilateral and multilateral foreign loans and the internal loans raised from the banking and non-banking sectors. If this is still insufficient, it is spent from national income. Nation's reserve rational. लास्ट चाहिँ निन्द लाग्यो, अब सुत्छु. गुड नाइट गाइज, बाई बाई, थ्याङ्क यू फर वाचिङ. यसको चाहिँ अब भोलि पनि फेरि अझै एकचोटि पढ्नुपर्छ. थ्याङ्क यू फर वाचिङ.